सो गुड मर्निंग एंड नमस्ते गाइज मठे लगभग आधी घंटा भयो है अलग छपन्द भैई सो हमी आज से मुस्ताङको पारी में छो मुस्ताङको यात्रा में छो सो आज से फ्राइडे फ्राइडे आज अज हम टार्गेट से पोखरासम रहने है सो बबल राइड हाल्नु पर्छ बाटो धुस्तै छ अस्ति पानी परेर हैन सो अरु कुरा चाहिँ बाटोमा आइ त गाइस केको जुत्ता रे केको केको जुत्ता केको जुत्ता भन्या खै जोर्डनको जुत्ता रे कति पर्यो सो जानु भन्दा अगाडि फ्युल अप हानौ है फ्युल बिना त गाडी कहाँ कुद्छ त हौ आधी बाटो रोकेन तनाव हुन्छ नि हैन लाइनमा पो बस्नुपर्ने बेला भएछ नि अन्त भयो बिस्तारै बिस्तारै अझै जान्छ होला कति पुग्यो 1700 अहिले बान्न केटा रहेछ ल सर शोभायात्रा हजुरलाई फुल हाल्यो होइन त अब मा कडक सरर गइन्छ त्यहाँ ब्याग बाँधेर केटाहरू अगाडि पर्खिरहेछ होइन एकजना दाई अनि एकजना भाइ सो हामी चारजना मात्रै भयौँ अब अरू केटाहरू कुरा के गरौँ भयो नगरौँ यहाँ जाने मन हुनुलाई जाने जरुरत थियो कि नगरौँ होइन होइन कमसेकम फोर उठाउनु पर्छ त नि मुला कस्तो मा कडक रहेछ यार हेर्दै फोन गर्नु पर्दैन उयो बान्ने सकिस नि बिस्तारै उत्र झन्डा भान्छ ल बान्ने हो बान्ने राइट चाहिँ मा कडक छ बवाल गर्नुपर्छ है मुस्ताङमा पुग्यो भने बाटो खत्तम छ अरे हिजोदेखि लगातार पानी परिरहेछ नि त आज मात्रै क्लियर भयो क्या मौसम चाहिँ यता पनि पानी परेको छैन तर फेरि पश्चिमको भरै हुँदैन क्या कतिखेर बाढी आउँछ कतिखेर पानी पर्छ अनि खोतिखेर चाहिँ पहिरो जान्छ क्या होइन समस्या चाहिँ त्यही हो सो हामीसँग आज दुईवटा रोयल इन्फिल्ड छ है 350 क्लासिक अनि एउटा 160 अपाचे छ सो सबै बल्ले बल्ले बाइकै छ होइन लेट्स सी मेरो चाहिँ ट्युबलेस छैन क्या फेरि सबभन्दा तनाव पम्चर चाहिँ नहोस् अरू चाहिँ यसुको भयो नि चल्छ मलाई होला बिस तिस मिनटमा चाहिँ कोसी ब्यारेज आइपुग्यौँ होइन अनि भोक पनि लागिरहेको छ मेबी यहाँ नास्ता चिया पानी गर्छौँ होला अनि त्यसपछि यहाँबाट फेरि कन्टिन्यू गर्छौँ है त बसेको छु म केटा दामी रहेछ सो गाई चाहिँ अहिले हामी कोसी ब्यारेजमा छौँ होइन ब्रिजमा सो यहाँको ढोका चाहिँ खोलिया रहेछ क्या पुरै स्पिड छ पानी होइन यहाँ अनि यहाँ चाहिँ फोटो खिच्नेको फेरि भिड छ पुरै है जताततै फोटै फोटो यो अलिकति आम्मा यो त फाँक भइसक्यो रहेछ ऐच ऐच कमान्ड यो हो नि त हिजो सर हाम्रो एउटा रहेछ त सर सर हाम्रो एउटा रहेछ त सर सरले ल्याएको यार निप्याड निप्याड होइन मेरो एउटै जस्तो छ त निप्याड अहिले हामी खाना खाने ठाउँमा छौँ होइन बुढो चाहिँ चलिदियो अनि हामी चाहिँ यहाँ ट्याक्क खाना खाएर हिँड्नु यहाँको खाना चाहिँ बबाल लाग्छ है मलाई अत्तरिका कान्छा होटल लान है हेलो मटकामा होइन स्पेसल मासु है लुट गर्नुपर्छ अब खाना चाहिँ खाइयो तिन थाल है तर मिठो भएन केटा जाउँ न छिटो केही छुटेन अब पुग्यो भरेसम्मको लागि तिन थाल जति अब लाग्यो है त केटा जस आज चाहिँ मौसम बबाल छ यार वेदर नट ब्याड है हिजोसम्म यस्तो बबाल पानी परिरहेको थियो होइन आज मौसम दामी क्लियर देखिरहेको छ भात धेरै खाइयो क्या अघि यार गाह्रो बनाइयो
मूर्ति कड़ा रहे हो सब भाग ठूल तो यहाँ रहे आम काली भगवान आम गणेश भगवान सुरमा गणेश भगवान राख रहे जहाँ पर अभी यार अस्ति उयो गर्नु पर्ने त विसर्जन त आज पो गरिरहेको रहेछ त हिजो अस्ति पूजा थियो हिजो गर्नु पर्ने खासमा हेट कडा यता चाहिँ कडा हुँदो रहेछ यो दशमी क्या सर यो गाडी जस्तो पाए त्यस्तो कुदाइरहेछ सर पागल भन्नु होइन कसरी कुदा गएर बस्यो सर महाकडक सर आफ्नो साइड छोडेर अर्को साइड चेप्दिरहन्छौ ल के भएको यहाँ भेजा छ क्या यो भेजा छ क्या यसमा ट्राफिकले नि के भन्यो त पागल भनेर छोडिदियो त अनि यसको अगाडि त जानुहुन्न यार जय हो हाम्रोतिर भन्दा नि यता पो बबल हुँदो रहेछ सर यस्तो पूजाहरू त नाच्ने त्यहाँ लड्ने होइन नि अब हामी केही बेर पछि बर्दिवास पुग्छौँ होइन सो यार यो यहाँदेखि इटरदेखि बर्दिवाससम्मको यात्रा चाहिँ लास्टै क्या अब हुन्छ नि चाक दुखेर फाक भइसक्यो क्या महाकडक हतेर यसरी हिँडेको मजा नि बेग्लै हुन्छ नि है होइन भाइ रमाइलो छ हामी अब हामीलाई चाहिँ हेटौडा पुग्न 96 किलोमिटर मात्रै बाँकी अनि त्यसपछि हेटौडा पुग्छौँ अनि यहाँको भ्यू चाहिँ दामी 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 आम्मा बुलेटमा लास्टै गाह्रो हुन्छ क्या ब्रेक लाउनु दुइटै डिस्क ब्रेक हानेर पनि होइन क्लच छोड्नुपर्छ यार आम्मा हट हामी त मुस्ताङतिर पो हिँड्नु त हौ केटाहरूको आधी बाटोमा हाल त्यस्तो छ के छ केटा पत्लैया पुग्न लागिसक्यौँ होइन तर बाटोमा केही छैन बस्ने ठाउँ पनि क्या अब पानी पऱ्यो भने चाहिँ बिजोग बनाउँछ लास्टै चिसो पनि भयो है अनि अघि भयो भरको ज्याकेटहरू खोलेर राख्यो अहिले त लास्टै चिसो भयो यार सो लेट्स सी कहीँ बस्ने ठाउँ भेट्यो भने चाहिँ बसिन्छ भिज्दै अब कहीँ होइन ओट लाग्ने ठाउँसम्म चाहिँ पुगिन्छ है त अब उयो चट्याङ त यस्तो हान्दैछ कि दिउँसै अब यहाँ बस्नु पर्ला एकछिन होइन पानी अब्बर भिजेर चाहिँ अब त लगभग 1.5-2 घन्टा पछि
पानी छुट्यो हाई केटा को हालत ये है झंडा भिजे फाक हो सको अब यहाँ फिर हिड़ के फिर यो डाइवर्सन मत बाड़ी लगे क्या जो लगी रहो होने रहे वाट एवर खोल पारे गुर्ने होगा यहाँ बड़ नहीं गाइज कसम मुस्तांग इसी तरीका पुगे जो लगे मैं यार अलग पानी आई रह तर बाड़ी आइस क्या थोड़े पानी गर्दा दुई घंटा पानी पर्यटन नन स्टप है ये खोला में पूरे बाड़ी जतात बाड़ी सो हम ठैक्क पतलैया में छे गाइस अल एकदम कम्प्लिट भर बवाल बना यहाँ को रोड देखि लेकर है यहाँ को बाटो चोक भन न दामी बना सो अब यहाँ पर हमी आज बस्ने वाले हेटौड़ा होला सायद उसे पानी पड़ रहा पानी में जाने कुरा पनि हुँदैन हैन आफ्नो जान पनि हेर्नु पर्यो जीव जान घुम्ने तो बाचे भने त सधैं छ नि है हाय एम होटल हे तो ठूल तर पुराना जस्तो छ क्या सो यहाँ बस आम आज है हाँ सानो तेना तो ट्रेकिंग जस्तो गाइज यहाँ हेम तो हालत भिजे रही सब हालत ये अर्क बिचारा बिराई भैस सब भिस यार आम बैग टल्कि गाइज अलग हम फ्रेश भर बानी सीन लगे सो यह एपिसोड 1 हो डे 2 बबाले आँच सो तब समय गुड नाइट गाइज स्टे सेफ स्टे हेल्दी।